हु आर द विनिङ बिडर्स भन्दाखेरि ए देखि एच सम्मका बिडरहरु चाहिँ विनिङ बिडर हुन् भन्नु पर्यो। बिडर्स ए टु एच आर द विनिङ बिडर्स। ए देखि एच सम्मका बिडरहरुले पाउँछन् हैन। कम यील्डमा हामीलाई कम यील्ड भए पनि हुन्छ, कम रिटर्न भए पनि हुन्छ भनेर बिडरले गरेका छन्, तिनीहरु चाहिँ बढ्न पाउँछन्। बढी रिटर्न तिनीहरु क्रमशः यहाँ यो कम रिटर्न देखि बढी रिटर्न को रेन्जमा बसेका छन्। त्यस्तै बी मा हेरौं। हाउ मच अफ द सिक्युरिटी विल बी अलोकेटेड टु इच विनिङ बिडर हुन्छ। विनिङ बिडरले कति कति सिक्युरिटी पाउँछन् अथवा बन्ड चाहिँ कति कति अमाउन्टको पाउँछन् भन्छ भनेको ए देखि एच सम्म $200 बिलियन बन्ड इस्यु भइसक्छ भनेको यी सबैलाई फुल अमाउन्टमा चाहिँ अब सबै अमाउन्टमा चाहिँ दिनुपर्ने हुन्छ बन्ड। जस्तै ए ले कति पायो $20 मिलियन को बन्ड पायो, बी ले $40 मिलियन को, यसरी सबै अमाउन्ट चाहिँ तिनीहरुले मागे अनुसारको अमाउन्टको बन्ड चाहिँ उनीहरुलाई दिनुपर्ने हुन्छ भनेपछि यो फुल अमाउन्टमा चाहिँ उनीहरुलाई बन्डहरु वितरण गर्नुपर्ने हुन्छ। Each winner will be allocated the full amount bid on. त्यस्तै गरी C, if this auction is a single price auction, at what yield will each winning bidder be awarded the security? यस्तो छ यदि चाहिँ यो सिंगल प्राइस अप्सन हो अथवा सिंगल प्राइस अप्सनलाई डच अप्सन पनि भन्छन्। यो यस्तो डच अप्सन अथवा सिंगल प्राइस अप्सन छ भनेदेखि चाहिँ यील्ड चाहिँ कहाँको हुन्छ हाम्रो यो चाहिँ हाम्रो एच सम्म थियो यील्ड। यो तल्लो यो सबभन्दा बढी यील्ड अथवा बढी यील्ड हुनुको मतलब कम प्राइसमा चाहिँ बिड गर्नेको प्राइस चाहिँ हामीले लिन्छौं अथवा हाम्रो यो कति छ एच को लागि 7.7% छ भनेको अब हाम्रो सिंगल प्राइस भनेको कति हुन्छ यो 7.7% यील्ड वाला हुन्छ भनेको अबको यील्ड भनेको सिंगल प्राइस अप्सनको यील्ड भनेको 7.7% दिनुपर्ने हुन्छ। 7.7% मा यो सबैलाई अवार्ड गरिन्छ यो डच अप्सनमा वन प्राइस अप्सन अथवा वन यील्ड अप्सन अथवा डच अप्सन भन्यो भने C मा इन डच अप्सन each bidder will pay the highest winning yield bid or lowest price. In this case the highest price is 7.7%. यो हाईएस्ट प्राइस भन्नुको मतलब लोएस्ट प्राइस, हाईएस्ट बिड हाईएस्ट यील्ड भन्नुको मतलब लोएस्ट प्राइस अनि लोएस्ट यील्ड भन्नुको मतलब हाईएस्ट प्राइस अथवा कम प्राइसमा बिड गर्नेले यो सिक्युरिटी पाउँछ भन्नुपर्यो। त्यसपछि डी मा इन दिस अप्सन if this auction is a multiple price auction at what yield will each winning bidder be awarded a security हुन्छ। मल्टिपल प्राइस अप्सन छ भनेदेखि त अब यहाँ कति कति मागेका थिए जस्तै 20 मिलियन को बन्ड चाहिँ 7.4% मा माग्दाखेरि उसलाई 7.4% मै, त्यसै गरी अब यो 40 ले माग्दाखेरि 7.6% मा यस्तो भनेको यो रेस्पेक्टिभ यील्डमै अथवा रेस्पेक्टिभ प्राइसमै चाहिँ यो बन्ड चाहिँ दिनुपर्ने हुन्छ, सेक्युरिटी दिनुपर्ने हुन्छ यो मल्टिपल प्राइस अप्सन हुँदाखेरि। In a multiple price auction, each winning bidder will pay a different price from the security. In this case, bidder A will pay a higher price and therefore get the lowest yield of 7.4%. So, respective yield function you multiple price at multiple yield auction ma. Question number 2 हेरौं। The market price of the stock of the Bernstein Corporation is ₹50 per share and there are 1 million shares outstanding. Suppose that the management of this corporation is considering a right offering in connection with the issuance of 500,000 new shares. Each current shareholder would receive one right for every 2 shares won. The terms of the rights offering are as follows. For 2 rights and fees until the subscription price, a new share can be acquired. यस्तो रहेछ एउटा कम्पनीले चाहिँ कम्पनीको अहिलेको करेन्ट प्राइस चाहिँ कति रहेछ शेयरको प्राइस भनेको ₹50 रहेछ अनि शेयर आउटस्ट्यान्डिङ भनेको पब्लिकको शेयर चाहिँ कति रहेछ 1 मिलियन रहेछ अथवा 10 लाख रहेछ अनि अब राइट अफरिङ गर्न खोज्दै रहेछ। राइट चाहिँ 500,000 किता गर्दै रहेछ भनेको 10 लाख किता थियो उसँग सुरुमा
पछि चाहिँ 5 लाख किता इस्यु गर्दैछ भन्ने मतलब 2:1 को रेशियोमा चाहिँ शेयर इस्यु गर्दै रहेछ भनेको 2 किताहरूले 1 किता पाउने गरी शेयर इस्यु गर्दै रहेछ अनि त्यसपछि के छ अब सब्स्क्रिप्सन प्राइस भनेको चाहिँ कति छ अरे 30 रुपैयाँ छ अथवा नयाँ राइट सेल इस्यु गर्दाखेरि प्रति किता कति हो 30 रुपैयाँ पर्छ अरे अब त्यसो भने ए मा व्हाट वुड बी द शेयर प्राइस बी आफ्टर द राइट अफरिङ हुन्छ राइट अफरिङ पछि चाहिँ शेयरको प्राइस कति हुन्छ भन्छ कसरी क्याल्कुलेसन गर्न सकिन्छ राइट अफरिङ भन्दा अगाडिको क्यापिटलाइजेसन कति हुन्छ 50 टाइम्स 1 मिलियन अथवा 10 लाखले 50 लाख रुपैयाँ गर्दाखेरि एउटा अमाउन्ट आउँछ प्लस राइट कतिको अफर कति किता अफर गर्दैछ 5 लाख किता कतिको दरले 30 को दरले गर्दाखेरि एउटा अमाउन्ट आउँछ अर्को क्यापिटलाइजेसन थपिन्छ अनि डिभाइडेड बाइ आवर टोटल शेयर आउटस्ट्यान्डिङ कति हुन्छ सुरुमा 1 मिलियन छ पछि कति छ 0.5 मिलियन भनेको 1.5 मिलियन चाहिँ शेयर आउटस्ट्यान्डिङ हुन्छ यो शेयर आउटस्ट्यान्डिङ डिभाइड गरिसकेपछि हाम्रो के आउँछ राइट अफरिङ पछिको शेयर प्राइस आउँछ यसमा हेरौँ market price of Bernstein stock is ₹50. The capitalization before rights issue of this firm is ₹50 billion. सुरुमा कति थियो 10 लाख किता टाइम्स 50 गर्दाखेरि 50 मिलियन क्यापिटलाइजेसन भयो आफ्टर इस्युएन्स अफ शेयर प्राइस एक्स प्राइस चाहिँ कति छ इज रुपीज शेयर इस्यु गरिसकेपछि चाहिँ भ्यालु कति हुन्छ मार्केट क्यापिटलाइजेसन कति हुन्छ सुरुको रुपीज 50 बिलियन प्लस यो 15 मिलियन चाहिँ अब नयाँ 5 मिलियन इस्यु गर्दैछ कतिको दरले इस्यु गर्दैछ रुपीज 30 सब्स्क्रिप्सन प्राइसको दरले इस्यु गर्दैछ यो 15 मिलियन जोड्यो भनेदेखि चाहिँ 65 मिलियन भयो अनि त्यसलाई शेयर आउटस्ट्यान्डिङ कति भयो सुरुमा कति थियो 10 मिलियन थियो त्यसपछि कति छ 5 मिलियन इस्यु गरेको छ अथवा 1.5 मिलियन चाहिँ इस्यु भएको छ त्यसो हुँदाखेरि यो टोटल क्यापिटलाइजेसनमा यसले डिभाइड गरिसकेपछि त शेयर आउटस्ट्यान्डिङ डिभाइड गरिसकेपछि हाम्रो के आउँछ यो शेयरको प्राइस राइट इस्यु गरिसकेपछिको शेयरको प्राइस आउँछ र शेयर प्राइस आफ्टर द राइट्स अफरिङ रुपीज 43.33 सर हजुर त्यो 15 मिलियन बुझिन मैले 15 मिलियन भनेको चाहिँ तपाईको कति राइट इस्यु गर्दैछ 5 मिलियन इस्यु गर्दैछ नि हैन हो राइट इस्यु गरेको कतिको दरले इस्यु गर्दैछ कतिको दरले अब नयाँ क्यापिटलाइजेसन कति भयो 30 टाइम्स कति भयो 500,000 त्यसो गर्दा नयाँ क्यापिटल यो सुरुको क्यापिटलाइजेसन यो 50 टाइम्स 1 मिलियन गर्दाखेरि हैन यो चाहिँ 30 टाइम्स 5 मिलियन 0.5 मिलियन गर्दाखेरि 15 मिलियन आयो नि त यो भयो यो टोटल आइहाल्यो त्यसपछि यो शेयर आउटस्ट्यान्डिङ चाहिँ अब सुरुको 1 मिलियन त्यसपछिको 0.5 मिलियन गर्दा 1.5 मिलियन भयो अनि यो टोटल क्यापिटलाइजेसनलाई यो शेयर आउटस्ट्यान्डिङ डिभाइड गर्दाखेरि शेयरको प्राइस चाहिँ एक्स राइट प्राइस चाहिँ कति हुँदो रहेछ 40 रुपैयाँ 33 पैसा हुँदो रहेछ यो गर्न खोजेको हो बीमा हेरौँ अब बीमा व्हाट इज द भ्यालु अफ वन राइट भन्छ भ्यालु अफ वन राइट भनेको हामीलाई थाहा छ के गर्छौँ हामीले सुरुको इनिसियल प्राइसमा अब राइट पछिको प्राइस हराइदिसकेपछि चाहिँ हाम्रो कुनै पनि राइटको भ्यालु आउँछ अथवा भ्यालु अफ वन राइट आउँछ एउटा राइटको कति भ्यालु हुन्छ भन्ने कुरा थाहा हुन्छ भनेको 50 माइनस यहाँ 43.50 गरेपछि चाहिँ भ्यालु अफ वन राइट आउँछ 6.67 आएको छ रुपीज त्यसपछि सी क्याल्कुलेट द डिस्काउन्ट इन राइट अफरिङमा डिस्काउन्ट भनेको सुरुको प्राइस 50 थियो अबको राइट अफरिङ गर्दाखेरि चाहिँ प्राइस 30 भनेको डिस्काउन्ट कति भएछ 50 माइनस 30 गर्दा 20 रुपैयाँ चाहिँ डिस्काउन्ट भएछ यसलाई पर्सेन्टेजमा पनि हेर्न सकिन्छ पर्सेन्टेज भनेको 20/50 गर्यो भने कति पर्सेन्ट डिस्काउन्ट गरेछ थाहा भयो हैन सी डिस्काउन्ट इन राइट अफरिङ भनेको P0 माइनस PS अथवा सुरुको प्राइस माइनस सब्स्क्रिप्सन प्राइस गर्दाखेरि 50 माइनस 30 गर्दाखेरि 20 रुपैयाँ डिस्काउन्ट भएछ पर्सेन्टेजमा क्याल्कुलेसन गर्ने भने 20 डिभाइडेड बाइ सुरुको प्राइस कति छ 50 गर्यो भने 40% चाहिँ डिस्काउन्ट रहेछ अथवा 50 रुपैयाँको 40% डिस्काउन्ट गरेर 30 रुपैयाँमा अब नयाँ राइट्स इस्यु चाहिँ हुँदै रहेछ बुझ्नु पर्यो डी क्याल्कुलेट द डाइल्युसन इफेक्ट अफ राइट अफरिङ डाइल्युसन इफेक्ट अथवा राइटले ल्याउने असर चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ हामीलाई थाहा छ फर्मुलामा राख्दाखेरि डाइल्युसन इफेक्ट भनेको चाहिँ कसरी गर्छौँ हामीले VR डिभाइडेड बाइ P0 भनेर गर्छौँ VR भनेको कति छ VR भनेको भ्यालु अफ इच राइट अथवा भ्यालु अफ वन राइट भनेर अघि भर्खरै हामीले क्याल्कुलेसन गरेका छौँ कति हो 6.67 VR भयो डिभाइडेड बाइ P0 भनेको सुरुको प्राइस भनेको 50 छ हैन सुरुको प्राइस 50 छ त्यसो हुँदाखेरि डाइल्युसन इफेक्ट भनेको कति भयो 13.32% भयो
अथवा राइटको कारणले चाहिँ सुरुको प्राइसमा कति चाहिँ इफेक्ट गर्दो रहेछ अनि 13.34% चाहिँ इफेक्ट हुँदो रहेछ भन्न खोज्यो है डाइल्युसन इफेक्ट भन्ने के हो। त्यसपछि demonstrate the effect of on the economic well-being of the initial shareholders as a result of the rights offering। यो राइट अफरिङ को कारणले इनिशियल शेयरहोल्डरलाई कस्तो असर गर्छ भन्छ यदि राइट इस्युलाई एक्सेप्ट गर्ने अथवा राइट एक्सरसाइज गर्ने हो भनेदेखि इकोनोमिक वेलबिङमा चेन्ज हुँदैन। राइट एक्सरसाइज गरेन भने हारा हुन्छ हैन शेयरको प्राइस घट्छ। एक्स राइट प्राइस घटेको हुन्छ उसँग यो नम्बर अफ शेयर चाहिँ कति हुन्छ सुरुको चाहिँ त्यति नै हुन्छ। त्यो हुनाले शेयरहोल्डरले राइट इस्यु गरेन के अरे राइट इस्युलाई एक्सेप्ट गरेन अथवा राइट एक्सरसाइज गरेन भने उसको भ्यालु घट्छ। राइट एक्सरसाइज गर्यो भने भ्यालुमा कुनै असर गर्दैन भनेको इकोनोमिक वेलबिङ चाहिँ राइट एक्सरसाइजलाई राइट अफरलाई चाहिँ एक्सेप्ट गर्ने हो भनेदेखि अथवा राइट एक्सरसाइज गर्ने हो भनेदेखि चाहिँ इकोनोमिक वेलबिङमा कुनै फरक हुँदैन भनेको शेयर प्राइस घटेर नम्बर अफ किताब चाहिँ बढ्दाखेरि असर उस्तै हुन्छ केही फरक पर्दैन भनेको। Even the result of this offering on the economic well-being of the initial shareholder is unchanged as long as the shareholders exercise their right. This is because the dilution is exactly compensated by the increase in the value of the rights. Right? Number of kitab बढ़छ, share को price घट्छ, effect now. Question number 3. हजुर पुरुष राजा आजलाई भयो के अरु क्लास छ भयो सर भयो आजको लागि। अनि यता सुन्नु है त के हुँदैछ भने यो बुधबार बिहीबार शुक्रबार पनि आधी घण्टा चाहिँ मैले लिन्छु है क्लास है। हुन्छ सर। थोरै पढ्छौँ हामी अब लगभग 2 हप्ता 3 हप्ता जति पढेर अनि यो कोर्स सकाइदिन्छु है। आधी घण्टा पढ्छौँ है अरु आउनु होला। भनेको मतलब अब नयाँ शेयरहोल्डरहरूले 76 मा किन्ने हो भने र 78 मा राइट इस्यु भइसकेपछि 78 मा बेच्ने हो भने यसको डिफरेन्स भनेको ₹2 हुन्छ। त्यो भनेको एउटा राइटको भ्यालु हो अथवा भ्यालु भनेको पनि हुँदो रहेछ ₹2 हुँदो रहेछ भनेको 78 - 76 भनेको के हुँदो रहेछ यसमा अथवा एक्स राइट प्राइस माइनस यो सब्स्टिट्युसन प्राइस भनेको के हुँदो रहेछ त भ्यालु अफ वन राइट प्लस भ्यालु अफ इच राइट हुँदो रहेछ। त्यसपछि अर्को हेरौँ क्वेशन नम्बर 4। क्वेशन नम्बर 4 50,000 with 2.5 million total shares outstanding, the firm announces a plan to sell an additional 1 million shares through a right offering. The market value of the stock is ₹35 before the right offering, and the new shares are being offered to existing shareholders at ₹5 discount. यस्तो रहेछ अहिले कुनै इन्भेस्टरको 50,000 किता शेयर रहेछ एउटा कम्पनीमा अनि त्यो कम्पनीको शेयर्स आउटस्ट्यान्डिङ चाहिँ कति रहेछ पब्लिकमा गएको टोटल शेयर चाहिँ 2.5 मिलियन रहेछ अनि अब त्यो कम्पनीले 1 मिलियन शेयर चाहिँ राइट इस्यु गर्दै रहेछ भनेको 2.5:1 चाहिँ अब राइट अफरिङ हुँदै रहेछ। द मार्केट भ्यालु चाहिँ कति रहेछ मार्केट भ्यालु ₹35 रहेछ अनि ₹5 डिस्काउन्टमा भनेको 35 मा ₹5 डिस्काउन्ट भनेको ₹30 नम्बर अफ शेयर्स ओन्ड भनेको 50,000 लिएको छ। नम्बर अफ शेयर्स भनेको त्यो कम्पनीको 2.5 मिलियन छ अनि एक्जिस्टिङ प्रोपोर्सनल ओनरशिप भनेको यो चाहिँ कति पर्सेन्ट हुँदो रहेछ टोटल शेयरमा भन्दाखेरि 50,000 डिभाइडेड बाइ 2.5 मिलियन गर्दाखेरि 2% चाहिँ शेयर चाहिँ ओन गरेको रहेछ। यो टोटल शेयरको टोटल त्यो
50,000 भनेको 2% सेयर चाहिँ उसले आफूले लिएको रहेछ। एडिसनल नम्बर अफ राइट्स अफरिङ भनेको 1 मिलियन। अब नयाँ सेयरहरू इस्यु हुँदैछ, राइट इस्यु हुँदैछ। अनि मार्केट भ्यालु अफ द स्टक भनेको सुरुमा P0 भनेको कति रहेछ 35 रहेछ। डिस्काउन्ट प्राइस पर सेयर ₹5 अनि राइट अफरिङ प्राइस पर सेयर भनेको PS भनेको ₹35 माइनस डिस्काउन्ट भनेको राइट अफरिङ प्राइस पर सेयर भनेको अब ₹35 सुरुको, अनि त्यसपछि डिस्काउन्ट कति छ ₹5 मा इस्यु गर्ने रहेछ भनेको अबको सब्सक्रिप्सन प्राइस कति हुँदो रहेछ ₹30 हुँदो रहेछ। यो गिभन भयो। अब ए मा इफ यु एक्सरसाइज योर प्रिम्प्टिभ any of the new shares can you purchase? अब यो इन्भेस्टरले 50,000 सेयर किता हुने इन्भेस्टरले अब राइट एक्सरसाइज गर्ने भने नयाँ कति किता सेयर किन्न सक्छ भन्छ। नयाँ कति किता सेयर किन्न सक्छ भनेको 50,000 डिवाइडेड बाइ कति हो, कति 2:1 थियो है, 2.5:1 थियो, डिवाइडेड बाइ 2.5 गर्दा पनि आउँछ हैन, त्यसो गर्दा पनि आउँछ। अनि अर्को भनेको यसले कति % सेयर होल्ड गरेको छ 2% सेयर होल्ड गरेको छ। अघि हामीले क्याल्कुलेसन गर्दाखेरि 2% भनेको अब नयाँ इस्यु हुन लागेको 1 मिलियन को 2% भनेको कति हुँदो रहेछ 20,000 सेयर चाहिँ उसले लिँदो रहेछ हैन। एमा के रहेछ, एमा नम्बर अफ सेयर्स क्यान बी पर्चेज भनेको नम्बर अफ राइट सेयर्स टाइम्स प्रोपोर्सनल ओनरशिप भनेको 1 मिलियन नयाँ सेयर इस्यु हुँदैछ, उसले कति % सेयर लिएको छ 2%। त्यसो भनेदेखि अब 20,000 सेयर हुन्छ। राइट सेयरको लागि एप्लाई गर्न पाउँछ। बी मा व्हाट इज द मार्केट भ्यालु अफ स्टक आफ्टर द राइट अफरिङ? राइट अफरिङ पछिको मार्केट भ्यालु कति हुन्छ त्यसको लागि हामीले के गर्छौं, मार्केट भ्यालु अफ स्टक भनेको चाहिँ राइट अफरिङ पछिको मार्केट भ्यालु, राइट अफरिङ भन्दा पहिलाको मार्केट भ्यालु भनेको 2.5 मिलियन हैन। मार्केट भ्यालु अफ एक्जिस्टिङ सेयर्स भनेको 2.5 मिलियन टाइम्स 35 हुन्छ। सुरुको मार्केट भ्यालु भनेको 35 छ। अनि राइट अफरिङ पछि चाहिँ मार्केट भ्यालु कति छ, राइट कति छ 1 मिलियन राइट इस्यु गर्दैछ, अनि त्यो चाहिँ कतिमा इस्यु गर्दैछ 30। त्यसो हुँदाखेरि टोटल मार्केट भ्यालु अफ स्टक भनेको कति हुँदो रहेछ 1.175 कति हो 117.5 मिलियन रुपीस को चाहिँ मार्केट भ्यालु हुँदो रहेछ। यो सुरुको एक्जिस्टिङ सेयरको भ्यालु प्लस राइट सेयरको भ्यालु गर्दाखेरि। त्यस्तै गरी C, what is your total investment in the firm after the right offering? How is your investment split between original shares and new shares? अब राइट अफरिङ पछि टोटल इन्भेस्टमेन्ट कति हुन्छ, त्यो टोटल इन्भेस्टमेन्टमा पनि ओरिजिनल सेयरमा गरेको इन्भेस्टमेन्ट कति हो, अनि त्यसपछि नयाँ सेयर अथवा राइट सेयरमा गरेको इन्भेस्टमेन्ट कति हो भन्छ। सी मा हेरौँ, टोटल इन्भेस्टमेन्ट इन द फर्म आफ्टर राइट अफरिङ कति हो सोधेको छ। टोटल इन्भेस्टमेन्ट भनेको सुरुको इन्भेस्टमेन्ट प्लस राइटमा गरेको इन्भेस्टमेन्ट। सुरुको इन्भेस्टमेन्ट कति थियो, उसँग 50,000 किता थियो, उसले अब राइटमा किन्न पाउने 20,000 किता। सुरुको मूल्य कति थियो, सुरुको मार्केट प्राइस भनेको 35 थियो, अब राइट कतिको दरले किन्छ 30 को दरले। त्यसो भने अब टोटल इन्भेस्टमेन्ट उसको कति हुने भयो 2.35 मिलियन रुपीस हुने भयो। त्यस्तै गरी सी, यसैको यसमा यो टोटल इन्भेस्टमेन्ट र फेरि एक्जिस्टिङ इन्भेस्टमेन्ट र राइट इन्भेस्टमेन्टमा कति इन्भेस्टमेन्ट हुन्छ छुट्याउने पनि भनेको छ। ओरिजिनल इन्भेस्टमेन्ट भनेको 50,000 इन्टु 35 1.75 मिलियन, अनि राइटमा किन्न सक्छ कतिको दरले किन्न सक्छ 30 को दरले भनेको 0.6 मिलियन रुपीस चाहिँ के हुँदो रहेछ, यो राइटमा इन्भेस्टमेन्ट हुँदो रहेछ उसको। त्यस्तै डी, if you decide not to exercise your preemptive rights, what is your investment in the firm after the rights offering? How is this split between old shares and rights? अब यस्तो रहेछ, अब जुन उसले राइट सेयर भर्न पाउँथ्यो त्यो चाहिँ त्यो राइट एक्सरसाइज नगर्ने हो भने अथवा त्यो राइट चाहिँ कसैलाई बेच्दिने हो भनेदेखि चाहिँ अब इन्भेस्टमेन्ट कति हुन्छ भन्छ। त्यो इन्भेस्टमेन्ट चाहिँ ओल्ड सेयरमा कति राइटमा कति हुन्छ भन्छ। अब यसो गर्दाखेरि एक्सरसाइज राइट एक्सरसाइज नगर्ने, राइट अब पाएको राइट चाहिँ बेच्दिने हो भनेदेखि त्यसको वेल्थ पोजिसन भनेको सेम हुन्छ हैन। वेल्थ पोजिसनमा खासै असर गर्दैन, किन राइट बेच्न पायो भने राइट बेच्न पाएन भने चाहिँ घाटा लाग्छ, राइट बेच्न पायो भनेदेखि चाहिँ वेल्थ पोजिसन। अब यसरी कसरी सेट गर्न सकिन्छ हेरौँ।
डीमा टोटल भ्यालु अफ द इन्भेस्टमेन्ट अर वेल्थ पोजिसन विल नट चेन्ज वेल्थ पोजिसन सेम हुन्छ यो राइट भ्यालु अफ राइट चाहिँ सेल गर्न पाइसकेपछि अथवा पर सेयर राइट जुन राइटको जुन उसले मूल्य पाउँछ त्यो चाहिँ बेच्यो भने वेल्थ पोजिसन सेम हुन्छ वेल्थ पोजिसन भनेको नम्बर अफ गोल्ड सेयर्स टाइम्स यो एक्स राइट प्राइस प्लस भ्यालु अफ राइट टाइम्स नम्बर अफ राइट्स भनेको सुरुमा उसँग कतिवटा सेयर छ 50 किता अनि त्यसपछि एक्स राइट प्राइस भनेको यो चाहिँ 33.571 को एक्स राइट प्राइस क्याल्कुलेसन गर्ने हामीलाई फर्मुला थाहा छ एक्स राइट प्राइस भनेको यो P0 माइनस VR हुन्छ हामीलाई थाहा छ यो फर्मुला P0 भनेको ₹35 यो सुरुको गिवन प्राइस अनि VR भनेको कसरी क्याल्कुलेसन गर्छौं हामीले P0 माइनस PS भनेको P0 भनेको 35 थियो अनि सब्स्टिट्युसन प्राइस 30 अनि यो 2.5:1 को राइट सेयर हुँदै थियो त्यही भएर ह्याशको ठाउँमा 2.5 प्लस 1 गर्दाखेरि 1.4286 चाहिँ यो भ्यालु अफ 1 राइट भयो भनेको अब एक्स राइट प्राइस भनेको यो एक्जिस्टिङ प्राइस अथवा करेन्ट प्राइस माइनस भ्यालु अफ राइट गरेर भने हुन्छ भनेको कति हुँदैछ 33.5714 हुँदो रहेछ 33.5714 एक्स राइट प्राइस हैन अब वेल्थ पोजिसन भनेको उसँग 50,000 किता थियो अब यो बजारमा यो राइट सेयर चाहिँ लिइसकेपछि के हुन्छ बजारमा त्यो सेयरको प्राइस घटेर यति हुँदो रहेछ भनेको यो एउटा ओल्ड सेयरबाट आउने मूल्य यति हुँदो रहेछ अब उसले राइट एक्सरसाइज गर्दिन भनेको छ त्यो हुनाले एउटा राइट चाहिँ एक्सरसाइज नगर्ने भने कतिमा बेच्न पाउँछ 1.4286 मा बेच्न पाउँछ हैन 1.4286 4286 चाहिँ भ्यालु अफ 1 राइट छ एउटा राइट चाहिँ 1.4286 मा बेच्न पाउँछ कति किता छ उसको 50,000 किता छ त्यो हुनाले अब उसको कति भयो ताको 1.48 उत्तरले बेच्दाखेरि कति भयो भन्दाखेरि यो 71% भयो सर राइट 20,000 छ हैन हजुर हजुर राइट सेयर त 20,000 छ हैन राइट सेयर हो त्यो त 20,000 छ हैन यहाँ किन 3,000 राख्यो नम्बर अफ राइट्स के हो नम्बर अफ राइट सेयर त 20,000 छ हैन यसमा भन्नुभएको हजुर यसमा हो यसमा 20,000 हुनुपर्ने एकछिन है ठिक हो यो करेक्सन गरेर मिलाउँला है वेल्थ पोजिसन भनेको कति हुँदो रहेछ अब यसमा यो 20,000 राख्दाखेरि अलिकति मिस्टेक भएको हो है गर्दाखेरि यहाँ अर्को एउटा फिगर आउँछ भनेपछि कुरो बुझ्नु भयो सुरुमा नम्बर अफ सेयर भनेको कति हुन्छ 50,000 टाइम्स यो एक्स राइट प्राइस प्लस अब नम्बर अफ राइट भनेको कति किताको थियो हाम्रो 20,000 किताको थियो हैन त्यसले पाउने भनेको कति थियो 20,000 किता थियो हैन राइट भन्न पाउने त्यो बेच्दाखेरि चाहिँ कति हुँदो रहेछ यहाँ एउटा फिगर आउँछ यो टोटल भनेको उसको वेल्थ पोजिसन हुन्छ यो वेल्थ पोजिसन चाहिँ यो सेग्रिगेट गर्दाखेरि यो एउटा पार्ट भयो यो भनेको ओल्ड सेयरबाट आउने पार्ट भयो त्यसपछि उसले राइट जुन पाउने राइट छ त्यो राइटलाई चाहिँ बेच्दाखेरि हैन पाउने एउटा एमाउन्ट हुन्छ त्यो एमाउन्ट चाहिँ भनेको भ्यालु अफ राइट चाहिँ कति हुन्छ यहाँ एउटा फिगर आउँछ यो 20,000 राखेर हेर्दाखेरि त्यसपछि भ्यालु अफ ओल्ड सेयर चाहिँ कति छ यो कति छ 50,000 टाइम्स यो एक्स राइट प्राइसले गर्दाखेरि एउटा आयो यसरी उसको टोटल वेल्थ चाहिँ एउटा ओल्ड सेयरमा अर्को चाहिँ राइट सेयर बेचे बापतको चाहिँ एउटा टोटल एमाउन्ट आउँछ यसमा सोधेको भनेको वेल्थ पोजिसन के हुन्छ नै भनेर सोधेको हो त्यस्तै अर्को हेरौँ नम्बर 6 The Everest Gas Company has announced a right offer to raise ₹60 million for a new gas station. The stock currently sells for ₹60 per share and there are 2.8 million shares outstanding. यस्तो रहेछ एउटा कम्पनीले चाहिँ फन्ड रेज गर्दैछ ₹60 मिलियन हैन अनि त्यो कम्पनीको सुरुको प्राइस भनेको कति रहेछ ₹60 पर शेयर रहेछ अनि 4.8 मिलियन शेयर्स आउटस्ट्यान्डिङ चाहिँ अहिले रहेछ त्यो कम्पनीको अब त्यसो हुँदाखेरि ए मा सोध्छ सुरुमा गिवन हेरौँ फन्ड टु बी रेज भनेको अब नयाँ कति फन्ड कलेक्सन गर्दै रहेछ ₹60 मिलियन गर्दै रहेछ करेन्ट मार्केट प्राइस भनेको ₹60 अनि त्यसपछि अहिलेको नम्बर अफ शेयर भनेको चाहिँ कति छ 4.8 मिलियन रहेछ अब
त्यसो हुँदाखेरि ए मा सोध्छ व्हाट इज द मैक्सिमम पोसिबल सब्स्क्रिप्सन प्राइस, व्हाट इज द मिनिमम भन्छ। अब यो राइट शेयर इस्यु गर्दाखेरि यो बढीमा यो मार्केट प्राइसमा गर्न सक्छ, घटीमा भनेको यो 0 भन्दा ठुलो फिगर जुनमा पनि गर्न सक्छ, यतिमै गर्ने भन्ने हुन्न है राइट इस्यु गर्दाखेरि। त्यो भएको हुनाले एमा द मैक्सिमम सब्स्क्रिप्सन प्राइस इज द करेन्ट स्टक प्राइस ₹60, द मिनिमम प्राइस इज एनीथिङ ग्रेटर देन 0। तर हाम्रोमा चाहिँ के छ, हाम्रोमा चाहिँ यो पार भ्यालुमा गर्ने चलन छ है राइट इस्यु। बट इन केस अफ नेपाल द मिनिमम प्राइस इज इक्वल टु पार भ्यालु। B, if the subscription price is set at ₹50 per share, how many shares must be sold? Subscription price चाहिँ 50 हुने हो भने अब कति किता शेयर बेच्नुपर्छ भनेको हामीलाई फन्ड चाहिएको थियो 60 मिलियन। अब 50 रुपैयाँ प्रति किताले राइट बेच्ने हो भनेदेखि चाहिँ अब कति किता राइट इस्यु गर्नुपर्छ, 60 मिलियन डिभाइडेड बाइ ₹50 भनेको हेरौँ कति छ 50 मा नम्बर अफ शेयर सोल्ड भनेको अब कति शेयर बेच्नुपर्छ भनेको 60 मिलियन रुपीस कलेक्सन गर्नुपर्ने, सब्स्क्रिप्सन प्राइस 50 छ हैन भनेको 1.2 मिलियन शेयर चाहिँ अब बेच्नु पर्ने रहेछ। त्यसो भने त्यो 60 मिलियन फन्ड कलेक्सन हुन्छ। सी मा हाउ मेनी राइट्स विल इट टेक टु बाइ वन शेयर, अब एक किता शेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ भन्छ भनेको अहिले शेयर्स आउटस्ट्यान्डिङ 4.8 मिलियन छ, नयाँ राइट शेयर कति इस्यु गर्नुपर्ने छ 1.2 मिलियन आएको थियो भनेको अब 4.8 इज टु 1.2 भनेको 4:1 को राइट शेयर हुन्छ भनेको एक किता राइट किन्नको लागि 4 किता शेयर हुनु पर्यो हैन। सी मा सी सोधेको छ। अब गर्छौँ एक्जिस्टिङ नम्बर अफ शेयर डिभाइडेड बाइ नम्बर अफ न्यू शेयर गर्छौँ फर्मुला भयो। त्यसपछि यो एक्जिस्टिङ नम्बर अफ शेयर भनेको 4.8 मिलियन, त्यसपछि नम्बर अफ न्यू शेयर भनेको 1.2 मिलियन गर्दाखेरि 4 राइट्स चाहिँ 4 राइट्स हुन्छ। 4 राइट्स भनेको मतलब अबको इस्यु भनेको 4:1 को रेशियोमा गर्छ भनेको 4 किता शेयर हुनेले। व्हाट इज द एक्स राइट प्राइस, अब एक्स राइट प्राइस चाहिँ कति हुन्छ भन्छ। एक्स राइट प्राइसको लागि हामीले के गर्थ्यौं, एक्स राइट प्राइसको लागि P0 हैश प्लस सब्स्क्रिप्सन प्राइस डिभाइडेड बाइ हैश प्लस 1 गर्दाखेरि आउँछ एक्स राइट प्राइस भनेको कति छ। अब के रे सुरुको प्राइस भनेको करेन्ट मार्केट प्राइस भनेको 60 छ टाइम्स हैश भनेको 4 प्लस सब्स्क्रिप्सन प्राइस भनेको 50 अनि अब 4:1 को कति भयो 4 प्लस फर्मुलाको 1 गर्दाखेरि ₹58 चाहिँ एक्स राइट प्राइस हुने भयो। अथवा राइट इस्यु गरिसकेपछिको शेयरको प्राइस भनेको ₹58 हुने भयो। त्यसपछि अर्को ई मा हेरौँ व्हाट इज द भ्यालु अफ अ राइट। अब एउटा राइटको भ्यालु चाहिँ कति हुन्छ, त भ्यालु अफ इच राइट कति हुन्छ भन्छ। ई मा पनि फर्मुला राख्दाखेरि भ्यालु अफ इच राइट अथवा भ्यालु अफ राइट भ्यालु वान राइट भनेको दिएर भनेको P0 माइनस PS डिभाइडेड बाइ S प्लस 1 भनेको P0 भनेको हाम्रो कति थियो सुरुको करेन्ट प्राइस भनेको 60 अनि सब्स्क्रिप्सन प्राइस भनेको राइट इस्यु गर्दाखेरिको शेयरको प्राइस भनेको कति 50 अनि 4:1 मिलिरहेछ त्यो 4 प्लस फर्मुलाको 1 हैन प्लस ₹2 क्याल्कुलेसनबाट आयो भ्यालु अफ इच राइट भनेको। अब राइट एक्सरसाइज नगर्ने हो भने चाहिँ शेयर होल्डरले ₹2 पर किता लिएर त्यो आफ्नो राइट चाहिँ बेच्न सक्छ। त्यसपछि shareholder before the offering and who desire or money to buy additional shares is not harmed by the right of our भन्छ। अब 1000 किता शेयर हुने शेयर होल्डरले अब राइट एक्सरसाइज नगर्ने हो भनेदेखि चाहिँ उसलाई यो राइट अफरिङबाट कुनै असर गर्दैन भन्ने कुरा चाहिँ देखाऊ भनेर भन्छ। यसमा हेरौँ एफमा है एफमा चाहिँ टोटल वेल्थ
अफ द इन्भेस्टर बिफोर राइट अफरिङ भन्दा अगाडि चाहिँ 1000 किता सेयर चाहिँ कतिको दरले 60 को दरले चाहिँ उसँग छ एक्जिस्टिङ सेयरहोल्डरसँग भएको 1000 किताको कति हो ₹60,000 स्टेटमेन्ट अफ वेल्थ पोजिसन आफ्टर राइट अफरिङ भनेको चाहिँ अब राइट अफरिङ पछि चाहिँ अब उसको भ्यालु कति हुन्छ भ्यालु अफ स्टक भनेको 1000 किता सेयर कतिको दरले 58 को दरले एक्साइज प्राइस भनेको 58 हुन्छ हैन अनि त्यसपछि अर्को 58,000 भयो अनि क्याश फ्रम सेल अफ राइट्स भनेको चाहिँ 1000 किता सेयरको ₹2 को दरले बिक्री गर्छ त्यसो हुँदाखेरि ₹2 को दरले बिक्री हुन्छ त्यसो हुँदाखेरि कति हुन्छ ₹2000 वेल्थ आफ्टर राइट अफरिङ भनेको ₹60,000 हुन्छ भनेको यो 60,000 र 60,000 इक्वल हुन्छ अर्थात् वेल्थ पोजिसनमा कुनै इफेक्ट गर्दैन भन्नु खोजेको हो ठीक छ